यो पेरेन्टिङ श्रृङ्खलाको दोस्रो एपिसोडमा म तपाईहरुलाई स्वागत जनाउन चाहन्छु र आजको दिन हामी परमेश्वरको वचनबाट हामी केही कुराहरु मेडिटेट गर्न गइरहेका छौं के तपाई अभिभावकको भूमिकामा एकदमै खुशी हुनुहुन्छ बाइबलले यसरी भन्छ जब येशु चाहिँ मरियम र जोसेफलाई परमेश्वरले दिनुभयो अनि तिनीहरू चाहिँ असाध्य खुशी भएका चाहिँ थिए तिनीहरूको रोल तिनीहरूको भूमिका तिनीहरूलाई थाहा थियो अनि येशूलाई हुर्काउनको लागि तिनीहरूले परिवारमा एउटा असल वातावरण सृजना गरेको छ अनि स्वर्गीयको उद्देश्यलाई पूरा गर्नको लागि तिनीहरूले सहयोग गरेको छ आफ्नो नानीलाई सहयोग गरेको छ अनि बाइबल यसरी भन्छ मरियम र जोसेफले चाहिँ येशूलाई परमेश्वरको घरमा लगिएको चाहिँ छ अनि उनीहरूलाई दिएको जिम्मेवारीमा उनीहरू असाध्य खुशी भएर ती कार्यलाई स्वर्गीयले दिएको कामलाई बुलाहटलाई उनीहरूले पूरा गरेको छ साराको जीवनमा पनि हेर्छौँ भने सारा चाहिँ बुढेसकालको अवस्थामा धेरै वर्ष कुरेर वेट गरेर बस्नु पर्यो उनीहरूले जीवनको मुस्कान र हाँसो र खुसी सबै कुरा गुमाइसकेका थिए नेस्रो अनि दुःखमा जीवनहरू जिरहेको बेलामा परमेश्वरले उहाँको प्रतिज्ञालाई सम्झिनु भयो परमेश्वर चाहिँ प्रतिज्ञा मात्र गर्ने परमेश्वर हुनुहुन्न पुरो गर्ने परमेश्वर हुनुहुन्छ र त्यस समय परमेश्वरले उनीहरूको प्रार्थनाको आन्सर दिनुभयो र इजाकको जन्म भयो जब इजाकको जन्म भयो बाइबल यसरी भन्छ इजाक भनेको चाहिँ मुस्कान हो खुसी हो अनि हाँसो हो इजाकसँगै तिनीहरूको जीवनमा सबै खुसीको लहर फर्केर आएको छ अनि बाइबलले यसरी भन्छ बालकहरू चाहिँ परमेश्वरले हामीलाई आशिषको लागि उहाँले हामीलाई दिनुहुन्छ के तपाईँले तपाईँको नानीहरू परमेश्वरबाट ग्रहण गर्दै गर्नु हुँदाखेरि तपाईँले कसरी परमेश्वरको अगाडि तपाईँले स्वीकार गर्नुभएको छ ग्रहण गर्नुभएको छ बाइबलमा यस्तो थुप्रै खण्डहरू छ म एक दुईवटा पोइन्ट्सहरू तपाईँको अगाडि राख्न चाहन्छु तिनीहरू प्रभुबाटको इनामहरू हुन् भजन किताब 127:3 तिनीहरू सर्वशक्तिमानका काँडहरू हुन् भजन किताब 127:4-5 टेबलको वरिपरिको जैतुनका मुनाहरू जस्तै हुन् भजनको किताब 128:3 तिनीहरू बुढेसकालका मुकुटहरू हुन् हितोपदेश 17:6 जसरी सारा अनि अब्राहम अनि मरियम अनि जोसेफ आफ्नो नानीलाई बच्चालाई हुर्काउँदै गर्दाखेरि तिनीहरू खुसी भए अनि स्वर्गले दिएको बुलाहटमा निरन्तरता दिए इमान्दार भए फेथफुल भए हामी पनि त्यसरी नै खुसी हौँ र परमेश्वरलाई धन्यवाद दिउँ तपाईँहरू सबैजनालाई जय मसीह यसैमा म बिदा लिन चाहन्छु तपाईँहरूबाट हामी तेस्रो एपिसोडमा फेरि पनि भेट्ने नै छौँ धन्यवाद